उम्मेदवार र राजनीतिक दलले आचार संहिताको पालना र आयोगले तोकेको सीमाभित्र रहेर यो सीमा पनि हिजो मात्रै राजनीतिक दलहरूले कति खर्च गर्न सक्छन् भन्ने विषय हिजो तोकिसकिएको छ, यहाँले पाइ पनि सक्नुभएको छ। त्यसको निगरानी गरेर निर्वाचन आचार संहिता 2079 दफा 42 बमोजिम, यो दफा 42 योपल्ट निर्वाचनको विषयमा आचार संहिताका घटनाहरू, पालनाका विषयहरू र निर्वाचन खर्चको सीमाभित्र निर्वाचन खर्च भयो भएन भनेर सूक्ष्म ढङ्गले हेर्न सक्ने गरी आचार संहितामा नै हामीले केही अधिकारहरू प्रत्यागन गरेका थियौँ। तदनुसार नै आयोगमा विवरणहरू उपलब्ध गराइकन एकदम निकटतम ढङ्गले त्यसको अनुगमन गरिदिनको निम्ति हामीले गृह मन्त्रालय मार्फत नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागलाई जिम्मेवारी दिएका छौँ। निर्वाचन आयोगले नेपालको संविधानले प्रदान गरेको नेपालका कुनै पनि देशका भूभागमा आवत जावत गर्न पाउने स्वतन्त्रतालाई कुनै पनि रोकटोक गर्दैन। मात्रै सार्वजनिक पद धारण गरेका माननीय प्रधान, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, प्रदेश मन्त्रीज्यूहरूले अनुमति लिएर जान सक्नुहुन्छ र त्यसरी जाँदाखेरि कुनै पनि सरकारी स्रोत साधनको प्रयोग गर्न हुँदैन भन्ने जुन कानुनी व्यवस्था छ त्यसैलाई हामीले पालना गराउन खोजेको हो र पालना गराउने सन्दर्भमा कुनै पनि स्थानीय तहको होस् अथवा प्रदेश सरकार वा केन्द्रीय सरकारको कुनै पनि स्रोत साधनको प्रयोग भए नभएको विषयमा निगरानी गर्नको निम्ति पनि हामीले आवश्यक प्रबन्ध मिलाएका छौँ। आचार संहिता बमोजिम निर्वाचन प्रचार प्रसारका लागि अब स्वाभाविक रूपले आमसभा, पूर्णसभाहरू आदि इत्यादि हुन सक्लान् सक्ने नै छन्। त्यसो गर्दा ती आमसभा र पूर्णसभा गर्दा बनाइएका मञ्चहरू, त्यसका लागि तयारी गर्दा लागेका खर्च आचार संहिताभित्र बसेर जति गर्न पाइन्छ त्यो भित्र बसेर खर्च लागेको विवरण सम्बन्धित उम्मेदवारले आफै अथवा आफ्नो प्रतिनिधि मार्फत मतदान सम्पन्न भएको 15 दिनभित्र, अब मङ्सिर 4 गतेको 15 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नु गर्ने गरी हामीले निर्देशन दिएका छौँ र राजनीतिक दलको तर्फबाट निर्वाचन सम्बन्धी खर्च गर्नको निम्ति एउटा जिम्मेवार पदाधिकारी समानुपातिकतर्फ पनि खर्च हुन्छ तोक्नुपर्नेछ, त्यसको विवरण पनि आयोगमा पठाइदिनको निम्ति पनि हामीले भनिसकेका छौँ र तदनुसार हामीले यसलाई अगाडि बढाउँछौँ। राजनीतिक दल र उम्मेदवारले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गरे नगरेको अनुगमन गर्नको निम्ति हामीले केन्द्रमा केन्द्रीय अनुगमन समिति बनाएका छौँ, यसका केही बैठकहरू पनि बसिसकेका छन्। अहिले जिल्लामा जिल्ला स्तरीय अनुगमन समितिलाई क्रियाशील तुल्याइएको छ र अझ महत्त्वपूर्ण कुरा हामीले जिल्लामा अनुगमनकर्ता अनुगमन अधिकृत तोकेर आचार संहिता उल्लङ्घन गरेको देखिएमा सम्बन्धित स्थानमा नै कारवाही गर्न सक्ने गरी स्थानीय तलै अधिकार प्रत्यागन गरेका छौँ। आचार संहिता कार्यान्वयन भएको असोज 12 गतेदेखि आजसम्म आयोगमा परेको यो चाहिँ अब जिल्ला स्तरको तथ्याङ्क मैले भनेको काम भइराखेकै छ। आचार संहिता उल्लङ्घन गर्ने 71 व्यक्ति र संस्थालाई आयोगबाट स्पष्टीकरण सोधिएको छ। आयोगले उहाँहरूले पेस गरेको स्पष्टीकरणको आधार त्यसलाई छानबिन गरेर तथ्य र प्रमाण पुगेको हकमा कारवाही प्रक्रिया अगाडि बढिसकेको छ, त्यो आयोगको बैठकले नै निर्णय गर्नुपर्छ। तथ्य र प्रमाण कतिपय ठाउँमा नपुगेको अथवा भोलि आयोगले गरेको निर्णय रूपमा कहीँ सुनवाई हुँदा पुनरावलोकन गर्न जाँदा सम्मानित अदालतमा त्यसमा पेस हुँदा आयोग नचुकोस् भन्ने ध्येयले तत्त्व ठाउँमा पुनः बुझ्नको निम्ति स्थानीय प्रशासनलाई पनि क्रियाशील तुल्याइएको छ। पहिलो निर्वाचनमा त के भयो भने सिसिटिभीको मात्रै व्यवस्था होइन, तार गाडीको पनि व्यवस्था गर्ने भन्ने विषय पनि थिएछ। हामीले सिधा भनेका छौँ यो फलामले फलामलाई नै पार्छ भन्नुपर्छ, जालीले जालीलाई काट्ने हो। यो मुलुकमा कोही जाली नै छैन, किन जाली लगाइदिनु पर्छ? जाली भएका ठाउँमा सोच्नु होला, त्यस कारण तार जाली लगाएर यो चाहिँ छेकेर सुरक्षा हुन्छ, मतगणना राम्रो हुन्छ भन्ने कुराबाट अलिक माथि हुनु पर्यो। लोकतन्त्रमा सहने कामहरू गर्नुपर्छ, हामी सुरक्षाका अरू विधि पनि अवलम्बन गर्छौँ भन्छौँ, त्यस कारण त्यहीँबाट यसको व्यवस्थापन हुन्छ। त्यो चाहिँ लाभ हो, पद चाहिँ पेन्सन खानु पद होइन भनेर हामीले बुझेको। एक वृद्ध भत्ता भनौँ, ज्येष्ठ नागरिक भत्ता होइन, अनि त्यहाँ एकल महिला भत्ता भनौँ भने त्यो भत्ता हो, सुविधा चाहिँ हो राज्यबाट पाएको,
तर एकल महिलाको पद होइन भेटेको, कुनै सार्वजनिक पद होइन। त्यसमा सार्वजनिक पदमा बसी बसी सुविधा लिने भन्ने अर्थमा यसलाई व्याख्या गरिएको हो। आयोगको तर्फबाट थप व्याख्या होला नै, यसमा धेरै मैले प्रवेश नगरौँ।